र मुख्य कुरा भनेको के थियो भने कि सिटको तालमेल बाँडफाँडको कुरा हो। र सिटको तालमेल बाँडफाँड सम्बन्धमा हामीले के भन्यो भने कि यो प्रधानमन्त्रीजीले काङ्ग्रेसका अध्यक्षजीले सबै राजनीतिक दलका जो यसमा एलायन्स डेमोक्रेटिक एलायन्समा छन् उहाँहरूको नेतासँग वान टु वान कुरा गर्ने र कुन पार्टीलाई कति सिट दिने भन्ने कुराको बारेमा कङ्ग्रेसले आफ्नो तय गर्नु पऱ्यो पहिले। त्यसपछि बल्ल हामी जिल्लामा जाने हो कि कुन जिल्लामा कुन पार्टीले कति सिट लिने हो भन्ने कुराको बारेमा त्यहाँ बाँडफाँड हुन्छ। त सम्बन्धमा पहिले त एज ए होल टोटलमा कति कति सिट कङ्ग्रेसले कति सिट लिने अन्य पार्टीले कति सिट लिने त्यसको छिनोफानो दुई तिन दिनभित्र गर्नु पऱ्यो भन्ने कुराको बारेमा हिजो हाम्रो निर्णय हो र त्यस निर्णयको आधारमा हामीले जिम्मा सबै कुराको जिम्मा हामीले विनय निधि जुन संयोजक हुनुहुन्छ हाम्रो जिम्मा विनय निधिलाई हामी दिएका थियौँ। दुई हजार 2070 सालको निर्वाचन र अहिलेको निर्वाचन र हुनेवाला निर्वाचनमा फरक पर्छ। स्थानीय तहको निर्वाचनमा जुन पार्टीले जति मत ल्याएको छ जतिवटा सिट जितेको छ यो संसदको चुनावमा सङ्घीय संसदको चुनावमा त्यसको फरक आउन सक्छ किनभने क्यान्डिडेटमाथि पनि निर्भर पर्छ र जुन समीकरण जुन बन्दैछ यो समीकरणबाट पनि एउटा नयाँ मोड लिन्छ। त्यसले गर्दाखेरि केही आधारहरू लिउँ भन्ने कुराको बारेमा हामीले त हिजो भन्यौँ। जस्तै 70 सालको इलेक्सनलाई पनि लिउँ स्थानीय तहको पनि केही लिउँ र साथसाथै अब पार्टीका नेताहरूसँग कुरा गरेर त्यसको फाइनल गरौँ भन्ने कुराको बारेमा हिजो हामीले भनेका थियौँ र त्यस आधारमा आजदेखि कुरा सुरु हुन्छ।